सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। रोजगारीकै लागि नेपालका दक्ष जनशक्ति दिनौं हजारौंको संख्यामा विदेशी नै गरेका छन्। नेपालमा रोजगारीको वातावरण नभएको र देश राजनैतिक खिचतानीमा नै अड्किएकाले सुन्दर भविष्यको परिकल्पना गर्दै नेपालका हजारौं युवाका पाइला विदेशका एयरपोर्टहरूमा परिसकेका छन्। अझ पनि हजारौं युवाहरू दैनिक अमेरिका, युरोप लगायत अन्य खाडी मुलुक जाने क्रम रोकिएको छैन। यसरी मुलुकको दक्ष जनशक्ति विदेश पलायन भइरहेको र यो क्रम अझै नरोकिएको उल्टो बढ्दै गएको समाचारहरू बाहिरिरहेको समयमा राष्ट्रिय युवा परिषद कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले युवाहरूलाई स्वदेशमै काम गर्ने वातावरण बनाउन लागि परेको बताउनु भएको छ। बागमती प्रदेशको राजधानी हेटौडाबाट प्रसारण भएको टेलिभिजन नेशनल गोल्ड टेलिभिजनको कार्यक्रम नेशनल टकमा कुरा गर्दै कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले नेपालमा युवाहरूको अवस्था विगतको तुलनामा भन्दा हालको अवस्थामा सुधार हुँदै गएको बताउनु भएको हो। विगत 5 वर्ष अघि 5.5 लाखको दरमा युवाहरू विदेशिन्थे भने हालको अवस्थामा घटेर 3,23,000मा झरेको साथै 2,15,000 युवाले नेपालमै बस्ने मन गरेको प्रमाणित भएको उहाँको भनाइ छ। युएनका मेम्बरका 183 वटा राष्ट्रमा गरिएको सर्वेक्षणमा नेपाल 145 नम्बरमा रहेको थियो भने हालसम्म 68 वटा देशलाई पछि पार्दै नेपाल 77 नम्बरमा आइपुगेको उहाँले बताउनुभयो। नेपालको राजनैतिक स्थिरता, राजनैतिक परिवर्तन, जनताका छोराछोरी राष्ट्रपति, प्रधानमन्त्री बन्न सक्ने परिस्थिति निर्माण गरिएको, नियमित हुने चक्काजाम, बन्द हडतालको अन्त्य गरिएको, नेपाल समृद्धिको यात्रामा अगाडि बढेको साथै युवा परिषद स्थापना गरिएका कारण युवाहरू नेपालमै बस्न चाहेको उहाँले बताउनुभयो। यो पछिल्लो चरणको अहिलेको अवस्था हेर्दा नेपालका युवाहरूको अवस्था कसरी विश्लेषण गर्नुहुन्छ यहाँले? नेपालमा अहिले युवाहरूको अवस्थाको विश्लेषण गर्दा विगतको तुलनामा हामी यसलाई रिकभर गर्दैछौँ। किनकि जति बेला म राष्ट्रिय युवा परिषदमा एपोइन्ट भएँ 5 वर्ष अगाडिको म दृष्टान्त बताउन चाहन्छु। 5.5 लाखको दरको रेसियोमा प्रति वर्ष युवाहरू विदेश जान्थे, तर त्यो सङ्ख्या आज 3,23,000मा झरेको छ। 2,15,000 युवाले नेपालै बस्ने मन बनाएको यसले प्रमाणित गर्छ। जति बेला म युवा परिषदमा नेतृत्व गरिरहेको थिएँ, युएनका मेम्बर राष्ट्रहरू 183 वटा राष्ट्रको बिचमा गरिएको सर्वेक्षणमा नेपाल 145 नम्बरमा थियो। त्यो आज नेपालले 68 वटा देशलाई उछिनेर नेपाल 77 नम्बरमा आइपुग्यो। भनेको युवाहरूको अवस्था राम्रो हुने कन्डिसनमा गयो भनेको यो मैले कोरोनाभन्दा अगाडिको दृष्टान्तलाई बताउँदैछु। नेपालको राजनीतिक स्थिरता, पोलिटिकल चेन्ज, लोकतन्त्रलाई संस्थागत गरिएको, संविधान जारी गरिएको, राजतन्त्रलाई कम्प्लिटली विदा गरिएको, जनताका छोराछोरी राष्ट्रपति, प्रधानमन्त्री हुने एउटा परिस्थिति निर्माण गरिएको, नियमित हुने चक्काजाम, बन्द हडतालको अन्त्य गरिएको र अब साँचो अर्थमा नेपाल समृद्धिको यात्रामा अगाडि बढेको महसुस गरेर आशा जागेर नेपाली युवाहरू नेपाल। यो त हाइपोथेटिकल कुरा होइन माधवजी, यो भने के म हाइपोथेटिकल होइन, यो रियालिटी हो। दोस्रो कुरा भनेको हामीले युवा परिषद स्थापना भएर युवा परिषदले गरेको फङ्सनबाट युवालाई हामीले सँगै जोडेर हामीले पोलिसीमा ल्याएको परिवर्तन दोस्रो कुरा म उल्लेख गर्न चाहन्छु, जहाँ चाहिँ आज तपाईँले हेर्नुहुन्छ सहुलियतपूर्ण कर्जा। अहिलेको सुरुवाती पुँजीको कुरा म भन्दैछु। जुन चिजले विदेश जान्थे युवाहरू, त्यसको आज तपाईँले हेर्नुहुन्छ भने आजको दिनमा त्यो बजेट अर्थ मन्त्रालयद्वारा जारी गरिएको सहुलियतपूर्ण कर्जामा 5% ब्याज अनुदानको लागि मात्रै 14 अरब पैसा छुट्याइएको छ। तुलनात्मक हिसाबमा युवाहरूको अवस्था विगतमा भन्दा हालको अवस्थामा मजबुत बन्दै गएको साथै युवा नीति बनाएर युवा नेतृत्व विकास, युवाको सहभागिता, युवाको परिचालन गर्ने र अपाङ्गता भएका, असहाय, आर्थिक स्थिति कमजोर लगायतका समस्या भएका युवाहरूलाई सामाजिक सुरक्षासँग जोडेर सेवा प्रदान गर्ने कार्य गरिएको उहाँले बताउनुभयो। सरकारले नेपालका युवाहरूका पक्षमा बनाइदिएका कार्यविधि, बजेट विनियोजनले गर्दा नेपालले सिल्भर अवार्ड लगायत अन्य अवार्डहरू
सहयोगहरू प्राप्त गरेको साथै विभिन्न सङ्घ संस्था आइएनजिओले हेर्ने नजरमा परिवर्तन लिएर आएको उहाँले बताउनुभयो। ह्युमन डेभलपमेन्टको इन्डेक्समा पनि हामी एक ग्रेड भनौँ न 147बाट 142मा आएका छौँ। अलिकति हामी बढेकै छौँ र तुलनात्मक हिसाबले हामी विगतको भन्दा युवाहरूको अवस्था चाहिँ मजबुत बन्दै आएको छ। त्यति बेला नेपालमा युवाको नीति पनि भर्खर जारी गरिएको थियो। धेरै अगाडि हामी नीति पनि बनाएका थिएनौँ। युथ भिजन 2025 आज हाम्रो साथमा छ, जसले नेपाली युवाहरूको समस्याको पहिचान गर्ने एउटा दस्तावेजको रूपमा रिसर्च दस्तावेज सार्वजनिक गर्यो, जसलाई नेपाली युवाहरूको समस्या के हो भन्ने कुराको आइडेन्टिफिकेसन गर्ने सिलसिलामा नेपालको शिक्षा चाहिँ कमजोर छ या त नेपालको शिक्षाले उद्यमशीलता देखाउन सकेको छैन, जसका कारणले नेपालभित्र पढेका विद्यार्थीहरू आफ्नो घर वरिपरि उद्यमशीलताको सम्भावना देख्दैनन् र नेपालको वित्तीय संस्थाले अथवा बैंक तथा वित्तीय संस्थाहरूले सहरको घर र सहरको जग्गा बाहेक, सडक लाइनको जग्गा बाहेक अरूलाई सम्पत्तिको रूपमा स्वीकार गर्दैनन् र युवाहरूलाई उद्यम गर्नको लागि सुरुवाती पुँजीको आवश्यक पर्ने रहेछ, जुन चिज हामीले एलोकेट गर्न सकेका रहेनछौँ, जसका कारणले त्यो 50-60 हजार 70-1 लाखको रेसियोमा खर्च गरेर गल्फ कन्ट्री जाने र त्यहाँ कडा श्रम गर्ने कुरालाई सरल ठान्ने एउटा खालको संस्कृति हामीले डेभलप गरेका रहेछौँ र अलिकति पैसाको ब्याकिङ गर्ने अथवा घरका अलिकति मजबुत परिवारहरूले 12-15 लाख खर्च गरेर पनि युरोप, अमेरिका, अस्ट्रेलिया पठाउन चाहिँ बल गर्दा रहेछन्। तिनीहरू उतै बस्ने पलायन हुने प्रयत्न गर्छन्, तर गल्फ कन्ट्रीमा गएकाहरू अनिवार्य रूपमा फर्किन्छन्। त्यो दृष्टान्तलाई हामीले हेरेर त्यो 5 पिल्लरभित्र हामीले हेऱ्यौँ युवा उद्यमशीलता, रोजगारी र सिप विकास, युवा नेतृत्व विकास, युवाभित्र कन्फिडेन्सी बिल्डअप गर्ने, आत्मबल बढाउने, उसलाई नलेजफुल बनाउने, सिपयुक्त एउटा मानवको रूपमा उसलाई विकास गर्ने, उसलाई साइन्स एन्ड टेक्नोलोजीसँग अभ्यस्त बनाउने, यो चिजको ल्याकिङलाई परिपूर्ति गर्ने उद्देश्यका साथ युथ लिडरसिप डेभलपमेन्टको पार्टमा युवा नेतृत्व विकास, युवाको सहभागिता र युवाको परिचालन र युवा प्रोटेक्सन गर्ने युवाहरूको समाज जो अपाङ्गता भएका, अटिजम भएका, चाहिँ असहाय, इकोनोमिकल्ली प्रोटेक्सन गर्नुपर्ने, स्वास्थ्यको हिसाबले प्रोटेक्सन गर्नुपर्ने, यस्ता युवाहरूको सोसल सेक्युरिटीसँग जोडिएर त्यसलाई सामाजिक सुरक्षाको पार्टसँग जोडेर र त्यो स्वास्थ्य र सामाजिक सुरक्षाको पार्टमा यसलाई चौथो पिल्लरको रूपमा र खेलकुद र मनोरञ्जनको पार्टमा युवाहरूको सर्वाङ्गीण विकासमा यो 5वटा पिल्लरहरूलाई जब सरकारले सार्वजनिक गर्यो र त्यसको बेसमा युवा परिषद निर्माण भएपछि, ऐनको व्यवस्थापनपछि युवा परिषद निर्माण भइसकेपछि हामीले नियमावली बनायौँ। नियमावली लगायत दर्जनौँ त्यसका पोलिसीका डकुमेन्टहरू निर्माण गऱ्यौँ। त्योबाट हामीले के गर्यौँ त भन्दा ओल्डमा हाम्रो स्ट्रेन्थलाई हेरेर अहिले युएनकै सदस्य राष्ट्रको रूपमा हामीले 183वटा राष्ट्रको बिचमा युवाको नेपाल सरकारले, नेपालको संविधानले, नेपालमा बनेका ऐन कानुनले नेपालमा युवाहरूका पक्षमा बनाइएका अरू विविध विधि कार्यविधि बजेट विनियोजनले नेपालले सिल्भर अवार्ड पायो। हामी सिल्भर अवार्डबाट चाहिँ सम्मानित पनि भएका छौँ। फ्युचर पोलिसी अवार्ड 2019मा युवा फ्युचर अवार्ड पाउने देश नेपाल बन्न पुग्यो, त्यो सिल्भर अवार्ड। ओल्ड युथ प्राइज पनि हामीले प्राप्त गऱ्यौँ। विभिन्न सङ्घ संस्थाहरूले, आइएनजिओहरूबाट हेर्ने दृष्टिकोणमा पनि हाम्रो चेन्ज आयो। हामीले यसमा युवाको क्षेत्रमा केही नयाँपन ल्याउन सकेका छौँ। आज तपाईँले 5 पञ्चवर्षीय योजनामा कहीँ युवाको लागि विशेष योजना थिएन। आज तपाईँले हेर्नुहुन्छ भने युवाका लागि दर्जनौँ योजनाहरू आज 5 पञ्चवर्षीय योजनामा तपाईँले पाउनुहुन्छ। नेपालको मूल प्लानभित्र पनि युवा छिरिसक्यो। नेशनल टकमा कुराकानी गर्दै उहाँले वैदेशिक रोजगारीबाट नेपाल फर्किएका, नेपालमै बसेर पनि केही गर्न चाहने युवाहरूलाई युवा परिषदले नेपालमै बसेर पनि केही गर्न सकिन्छ, नेपालमा रोजगारीका प्रचुर सम्भावना रहेका छन् भनेर प्रत्याभूति दिएको साथै सङ्घ 7वटै प्रदेशमा 40वटा जिल्लामा संरचना तयार गरेर हजारौं युवाहरूले उद्यम गरेर अगाडि बढिरहेको र 1 लाख युवाले सहुलियतपूर्ण कर्जा लिइसकेको बताउनुभयो। युवा उद्यम प्रवर्धन कार्यक्रम
उद्यमको रूपमा भक्तपुरको चागुनारायण पालिकामा नमुना बनाएर सहुलियतपूर्ण कर्जा दिनका लागि नेपाल बैंकसँग समन्वय गरेर चागुनारायण पालिका, नेपाल बैंक र युवा परिषद बीचमा त्रिपक्षीय सम्झौता गरेर पालिकाभित्रका स्वरोजगार हुन चाहने 1012 जना युवाले आवेदन दिएको र युवा परिषदले जिम्मा लिएर 10 वटा समूहमा विभाजित गरेर 1.5 घण्टाको कक्षा लिएर 1012 जना युवा मध्ये वास्तविक उद्यमीको पहिचान गरी 300 युवालाई छनौट गरिएको उहाँले बताउनुभयो। 300 जना युवालाई 7 दिने जीवाईबी र एसवाईबी को तालिम दिएको साथै तयार भएका युवालाई स्थानीय सरकार र बैंकहरूलाई हस्तान्तरण गरिएको उहाँको भनाइ छ। विदेशबाट फर्किनेहरूलाई हामीले रिटर्नी माइग्रेन्ट नेपाल निर्माण गरेर हजारौं 50,000 मान्छे 50,000 त हामीले सङ्गठित गरेका छौँ। जहाँ त्यो रिटर्नी माइग्रेन्ट नेपाल जो दुबई, मलेसिया, कतार, बहराइन, अफगानिस्तान, इराक, इरान, साउदी अरब, ओमन जस्ता देशबाट नेपाल फर्किएर काम गर्न र नेपालै बस्न मन चाहनेहरूको निमित्त हामीले एउटा अर्गनाइजेसन खडा गऱ्यौँ। उनीहरूबाट सम्बन्धलाई जोड्यौँ किनकि उनीहरूको टुटेको लिङ्कलाई हामीले इन्टरलिङ्क गऱ्यौँ र तपाईँलाई सहयोग गर्ने संस्था युवा परिषद छ भन्ने कुराको प्रत्याभूति दियौँ। जसका कारणले सेन्टरमा 7 प्रदेशमा 40 वटा जिल्लामा ती संरचनाहरू तयार भएर हजारौँ युवाहरू उद्यम गरेर अहिले चाहिँ अगाडि बढिरहेछन्। बैङ्कबाट लोन लिएर काम गरिरहेछन्। बैङ्कहरूलाई सहुलियतपूर्ण कर्जासँग हामीले चाहिँ इन्टरलिङ्क गरेका छौँ। जसका कारणले विदेशबाट अहिले दर्जनौं सयौं मान्छेहरूको फोन हामीले दिनदिनै चाहिँ रिसिभ गर्नुपर्ने हुन्छ र दशैंमा सन्दर्भ मिलाएर घर आउँदाखेरि नफर्किन पाए हुन्थ्यो भन्ने युवालाई हामी नेपालभित्र राख्न सक्ने एउटा स्ट्रेन्थ हामीले जस्तो यहाँहरूले भनेको जस्तो त्यति मान्छे फर्किए अथवा गएनन् नजानका लागि प्रेरणा दिने अथवा प्रोत्साहित गर्ने कार्यक्रम के हो त यहाँहरूको? त्यो देखिया छ अहिलेसम्म? मजाले त्यो कुरा के हुन्छ भने ठुलो भोल्युममा नहुँदासम्म मान्छेले अनुभूति गर्न सक्दैन। म अहिले तपाईँलाई रिटर्नीका चाहिँ हजारौं रिटर्नीहरूको नाम दिन सक्छु। सयौं युवाहरूलाई युवा परिषदसँग जोडिएका युवाहरूको नाम दिन सक्छु जसलाई हामीले मोटिभेट गरेका छौँ र जो अप्ठ्यारोमा परेर दुःख परेर उपाय नभएर विदेश जान लागेका लाइनमा बसेर पासपोर्ट बनाएर विदेश जान ठिक परेका मान्छेहरूलाई रिटर्न गरिएका दृष्टान्तहरू हामी दिन सक्छौँ जसलाई हामीले मोटिभेट गरेर नेपाल राख्न सफल भएका छौँ। किनकि राज्यको स्किमलाई अझै त्यो ट्रस्टेबल ढङ्गले कार्यान्वयन गर्न अझै सकिएको छैन। किनकि आज तपाईँलाई भनौँ 1 लाख युवाले त सहुलियतपूर्ण कर्जा त लिइसकेका छन्। 1 लाख युवाले त लिए नि, कहीँ पनि थिएन नि त। भूमिका तपाईँहरूको देखिन्छ अथवा युवा भूमिका होइन, म यो टेलिभिजनबाट घोषणा गरेर भन्छु सहुलियतपूर्ण कर्जाको जननी राष्ट्रिय युवा परिषद हो जसले यसको शुभारम्भ गर्यो, जसको इनिसिएसनमा जसको पहलमा त्यो सरकारलाई कन्भिन्स गरेर त्यो सहुलियतपूर्ण कर्जाको स्किम ल्याउन सफल भयो। युवा उद्यम प्रवर्धन कार्यक्रमको रूपमा हामीले एउटा पालिकामा एउटा नमुना बनायौँ। चागुनारायण पालिकामा म यति भन्छु भक्तपुरको त्यो नेपाल बैंक जसले यो सहुलियतपूर्ण कर्जा दिनै पर्छ नि त, उसले पनि सहुलियतपूर्ण कर्जा दिने बैंक नेपाल बैंकलाई हामीले सहमत बनायौँ। युवा परिषद बैंक र चागुनारायण पालिकाको बीचमा त्रिपक्षीय सम्झौता गऱ्यौँ। सम्झौता पश्चात पालिकाले स्वरोजगार हुन चाहने युवाहरूको आफ्नो पालिकाभित्र स्वैच्छिक एप्लिकेसन आह्वान गर्यो। 1012 युवाले एप्लिकेसन हाले। 1012 युवालाई हामीले जिम्मा लियौँ। जिम्मा लिएर हामीले 10 वटा ग्रुपमा डिभाइड गऱ्यौँ र 2 जना काउन्सिलर खटायौँ। त्यो 2 जना काउन्सिलर भनेको एउटा पोजिटिभ मोटिभेटिङ र भरपुर सूचना दिने, उसलाई चाहिँ सूचनाबाट समृद्ध बनाउने, उसको साथमा संसार छ भन्ने कुराको प्रत्याभूति गराउने एउटा पोजिटिभ मोटिभेटिङ काउन्सिलिङ, एउटा उद्यम काउन्सिलर 2 जना खटायौँ र 1.5 घण्टाको क्लास लियौँ। त्यसपछि हामीले युवाहरूको एटिच्युड टेस्ट गर्ने एउटा संस्थासँग एग्रिमेन्ट गऱ्यौँ र त्यो संस्थालाई त्यहाँ ल्यायौँ र त्यो संस्थाले बिल्डअप गरेका 40-42 वटा क्वेसनहरू त्यो युवाहरूको बिचमा फर्म भरायौँ। त्यसबाट ती डिजिटल फर्ममा ढाल्दाखेरि वास्तविक अहिलेको आजको दिनमा साँच्चै उद्यमी बन्ने प्रायोरिटी बेसका युवाहरू कुन भन्ने कुराको पहिचान गऱ्यौँ र बैंकसँग भएको सम्झौता बमोजिम 300 युवाहरूको छनौट गऱ्यौँ। छनौट भएका 300 युवाहरूलाई हामीले 10 वटा ग्रुपमा डिभाइड गऱ्यौँ। आइएलओका सर्टिफाइड चाहिँ 30 जना ट्रेनरहरू खटाएर एउटा ट्रेनिङमा 3 जनाको दरले हामी खटायौँ र 7 दिनको जीवाईबी र एसवाईबीको ट्रेनिङ गरायौँ। त्यो भनेको के हो भने म के गर्छु, किन गर्छु, कसरी गर्छु र कहाँ गर्छु भन्ने कुरा युवालाई क्लियर गरिदिनुपर्छ। त्यसपछि उसको सुरुवाती फेजमा हुने उसका जटिलताहरू के हुन् र सपोर्टका ठाउँहरू के हुन्, उसको सहयोगी हातहरू के हुन् भन्ने कुरालाई क्लियर गरिदिनुपर्छ र उसको बिजनेस परियोजना हातमा बोकेर जाने परिस्थिति निर्माण गरिदिनुपर्छ भनेर युवा परिषदले बिजनेस परियोजना बिल्डअप गरिदिने
र उनीहरूलाई युरोपमा एउटा तयार पारिदिएपछि ती तयार भएका युवालाई स्थानीय सरकार र बैङ्कहरूको सामु हामीले हस्तान्तरण गऱ्यौँ र आज ती युवाहरू बैङ्कबाट सहुलियतपूर्ण कर्जा लिएर काम ती युवाहरू जुन तपाईँले भन्नुभयो त्यस्ता खालका युवाहरू अथवा सहुलियतपूर्ण कर्जा पाउने युवाहरूले कस्ता कामहरूलाई प्रायोरिटी दिएका छन् अहिलेसम्म? त्यसको क्याटेगोराइज छ। म भन्छु सहुलियतपूर्ण कर्जा के छ त भन्दा त्यसको एउटा कन्सेप्ट छ कृषि तथा पशुपन्छी कर्जा। त्यो 5 लाख पनि हो, त्यो 5 करोड पनि हो। 5 करोडसम्मको स्किम छ त्यहाँ। किन छ भन्दा त्यो सानो स्केलमा सानो एकजना व्यक्तिले गर्न चाह्यो भने 5 लाख लिएर पनि काम गर्न सक्छ, तर त्यसको इभ्यालुएसन गर्ने दायित्व चाहिँ बैङ्कसँग हुन्छ हेर्नुहोस् होइन। त्यसपछि दोस्रो कुरा उसले सामूहिक रूपमा हामी 5 जना 10 जना मिलेर हामी आफ्नो तर्फबाट 50 लाख लगानी गर्छौँ र अरू बैङ्कबाट अर्को 1 करोड ल्याएर हामी 1.5 करोडबाट कामको सुरुवात गर्छौँ भन्ने चाहिँ कन्सेप्ट भएकाहरूलाई पनि त्यसले काम गर्यो। यसै गरी महिलाहरूको निमित्त महिला उद्यमशील विकास व्यवसाय कर्जा, बिना धितो सहुलियतपूर्ण कर्जा, ब्याज अनुदानमा 15 लाखसम्म 5% मात्र ब्याज पर्ने गरी उपलब्ध गराउने साथै दलित उद्यमशील व्यवसाय कर्जा, दलितहरूले गर्ने परम्परागत कामदेखि लिएर विविध क्षेत्रका उद्यमसँग जोडिएका कामहरू गर्नका लागि 10 लाखसम्मको सहुलियतपूर्ण कर्जा पाउन सक्ने उहाँको भनाइ छ। शैक्षिक प्रमाणपत्रको आधारमा लोन 7 लाख थियो भने सरकारले 25 लाख घोषणा गरेको, गरिब तथा जेहेन्दार विद्यार्थीका लागि व्यावसायिक तथा प्राविधिक शिक्षा पढ्नका लागि 5 लाख लोन दिने विषयको कार्यविधि बने प्रक्रियामा रहेको उहाँले बताउनुभयो। महिलाहरूको निमित्त कृषिको मात्रै कुरा छैन, अब महिला उद्यमशील विकास व्यवसाय कर्जा, बिना धितो सहुलियतपूर्ण कर्जा, ब्याज अनुदानमा 5% भन्दा बढी ब्याज पर्दैन 15 लाखसम्म। दलित उद्यमशील विकास व्यवसाय कर्जा, दलितहरूले आफ्नो गर्ने टिपिकल काम जुन छ त्यो पुरानो परम्परागत कामदेखि लिएर अरू विविध उद्यमका विभिन्न क्षेत्रहरूसँग जोडिएर काम गर्न पाउने त्यो अपर्च्युनिटीका रूपमा चाहिँ 10 लाख छ। विदेशबाट फर्केर आएका युवाहरूको लागि स्पेसल 10 लाख रुपियाँ जनईको दरले हामीले त्यसको चाहिँ लोन एलोकेट गराएका छौँ। त्यसै गरी अब शैक्षिक प्रमाणपत्रको आधारमा लोन 7 लाख थियो, अहिले 25 लाख सरकारले घोषणा गरेको छ र त्यो कार्यविधि बन्ने प्रक्रियामा छ, अहिले फङ्सनमा आइसकेको छैन। त्यसै गरी पढ्नका लागि गरिब तथा जेहेन्दार विद्यार्थीलाई व्यावसायिक तथा प्राविधिक शिक्षा पढ्नको लागि 5 लाख लोन दिने व्यवस्था पनि त्यहाँ हामीले इन्टरलिङ्क गरेका छौँ। सिटिबिटीबाट तालिम प्राप्त युवाको लागि जनै 2 लाख रुपियाँ दिने व्यवस्था पनि त्यहाँ गरिएको छ। सँगसँगै चाहिँ हामीले कपडा उद्योगको लागि 5 करोडसम्मको लोन सहुलियतपूर्ण कर्जामा पाउने, जुन 9वटा भूकम्प पनि त्यहीँ जोडिएको छ, तर 8 किसिमका कर्जा चाहिँ हाम्रो इनिसिएसनमा त्यो विशेष गरी युवा लक्षित त्यो बजेटको रूपमा आज चाहिँ एलोकेट गरिएको छ। र आज नेपाल सरकारले छुट्याइएको आफ्नै बजेटमा, सङ्घको बजेटमा टोटल सबै मन्त्रालयसँग जोड्दाखेरि झन्डै 2 खरब 2.5 खरब पैसा युवाले उपयोग गर्न सक्ने चाहिँ गरी बजेट एलोकेट भएको छ। यो हाम्रो इनिसिएसनको ग्रेट एचिभमेन्ट त्यसो हो। नेपालमा सम्भावना नदेखेर विदेश पलायन हुन चाहने युवालाई राष्ट्रिय युवा परिषद आउन उहाँले आह्वान गर्नुभएको छ। साथै देशभित्रै बस्ने अनुकूल वातावरण बनाउने र विदेश जान मन भएका युवाहरूलाई सिप सिक्नका लागि सिटिभिटी लगायतका संस्थाहरूसँग आबद्ध गराउने उहाँको भनाइ छ। युवाहरूको निमित्त धेरै अवसरहरू रहेको र युवाहरू श्रम गर्नका लागि विदेशिन आवश्यक नरहेको उहाँको दाबी छ। आजै युवालाई आह्वान गर्छु, तपाईँ यदि नेपालमा सम्भावना नदेखेर विदेश जाने मन बनाउनु भएको छ भने राष्ट्रिय युवा परिषद आउनुहोस्, तपाईँलाई हामी बाटो देखाउँछौँ, तपाईँलाई देशभित्रै बस्ने अनुकूल बाटो वातावरण सिर्जना गर्छौँ। हामी एकदम ओपनली भनिरहेछौँ। नम्बर 1, यदि विदेशै जानु यदि तपाईँले साँच्चै इच्छा गर्नुभयो भने तपाईँलाई सिप चाहिन्छ, सिप नलिकन तपाईँ जान पाउनुहुन्न, जानुहुन्न, तपाईँले दुःख पाउनुहुन्छ। त्यसकारणले हामीले सिप दिनको लागि सिटिबिटी लगायतका सिप दिने संस्थाहरूसँग कोअपरेट गरिदिन्छौँ। सिप लिएर जानुहोस्, किनकि विदेशै जानु हुँदैन भन्ने पनि ग्लोबल संसारभित्र हामीले ठान्नु हुँदैन। त्यो विदेशमा भएको टेक्नोलोजी संसारलाई हेर्नु पनि पर्छ, तर लाखौँ लाख युवा विदेश जाने भन्दा पनि देशमा 1-8 लाख युवाहरू विदेश जाने, सिक्ने, आउने, उहीँ बस्ने होइन, त्यसको चाहिँ टेक्नोलोजी हेर्ने, त्यहाँको जीवनशैली हेर्ने, तर नेपालभित्र आएर उपयोग गर्ने कुराको सन्दर्भमा हामीले बाटो बन्द गर्ने हाम्रो नियति छैन। तर म फेरि पनि भन्छु, रोएर दुःख मानेर देशभित्र केही छैन भनेर सम्भावनाबाट चाहिँ विमुख भएर विदेश जानु पर्दैन। होइन, मैले यो युवा परिषद पनि राज्यको एउटा अङ्ग हो, राज्यभन्दा बाहिर यो छैन। युवा परिषद भनेको एउटा क्याटलिस्टको भूमिका निर्वाह गर्ने संस्था हो। युवा परिषदसँग आफैसँग त्यत्रो ठुलो बजेट पनि हुँदैन र बजेट लिनु पनि जरुरी छैन। मैले अहिले यत्रो भने
युवा परिषदको इनिसिएसनमा यत्रा काम त भएका छन् हैन, तर यत्रो लोनको स्किम पनि त आयो। त्यसले बोक्ने लोनको मात्रै यो अहिले छुट्याइएको बजेटभन्दा बाहिर त्यसले बोक्ने लोनको मैले स्किम 2 खरब चाहिँ 80 अर्बको कुरा गरिसकेँ हैन। तर के हो त भन्दा सबै मन्त्रालय त क्रस कटिङ इस्यु छ नि त यो त। जस्तो हामीसँग हाम्रो बोर्डमा चाहिँ अर्थ मन्त्रालयको सचिव पनि त हुनुहुन्छ, हाम्रो बोर्डमा उद्योग मन्त्रालय, कृषि मन्त्रालय, श्रम रोजगार मन्त्रालय, प्लानिङ कमिसनको सचिव चाहिँ युवा मन्त्रालयको सचिव, कृषि मन्त्रालयको सचिव सबै हाम्रो बोर्डको मेम्बर हो। किनकि यो क्रस कटिङ इस्यु हो। युवाका कहीँ बजेटहरू प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत सम्बोधन भएका छन्, कोही बजेटहरू शिक्षा मन्त्रालयका विभिन्न स्किमहरूमा गएका छन्, कोही बजेट चाहिँ श्रम तथा रोजगार, कोही बजेट चाहिँ उद्योग र कृषिमा गएका छन्, प्रधानमन्त्री आधुनिकीकरण कार्यक्रममा गएका छन्, अथवा यी विविध कार्यक्रमहरू मार्फत गएका छन्। प्रदेशले त्यसै गरी बजेट एलोकेट गरेका छ, स्थानीय तहबाट त्यसै गरी एलोकेट भएको छ। युवाहरूको निमित्त यति अवसर छ आज। म त कन्फिडेन्सका साथ भन्छु, तपाईँले विदेश गल्फ कन्ट्री अथवा दुःख गर्नको लागि चाहिँ विदेश जानुपर्ने कुनै आवश्यकता छैन। जस्तो मान्छे यहाँले भनिरहँदा अहिले आर्थिक रूपमा आजको मितिमा पनि युवाहरू चाहिँ एकदमै भौतारिरहेको, अथवा चाहिँ त्यो गल्फ कन्ट्री नै कुरा गर्दाखेरि पनि त्यो चाहिँ 42 डिग्रीको घाममा पिच फोरिरहेको, अनि हप्ता 10 दिनमा चाहिँ तपाईँको चाहिँ 10-12 तपाईँको त्यो सङ्ख्यामा बक्स प्याक भएर लासहरू आइरहेको अवस्था छ नि। यो अवस्था र अहिले तपाईँले कुरा गरिरहेको अवस्थाको त्यो एउटा त्यो ब्यालेन्स मिलिरहेको देखिँदैन क्या? रेसियो घटेको छ उज्जवलजी। म तपाईँलाई यति भन्छु, किनकि अथेन्टिक डाटा हेर्नुपर्छ हामीले हैन। डाटाले भन्छ हामी विदेश जानेहरूको सङ्ख्या पनि घटेको छ, र त्यो हामीले जुन खालको दुःख पीडाको फिलिङ गरे हो नि त्यो पनि घटेको छ। किनकि सरकारले यसरी टाइट गरेको छ कि अहिले श्रमको स्वीकृति नलिकन जान पाइँदैन, श्रम स्वीकृति सिप बिना श्रम स्वीकृति पाइँदैन। त्यो राज्यले टाइट गरिदिइसकेको छ। सिप नभएको मान्छे विदेशी जान पाइँदैन। सिप नभएको मान्छेलाई त बाहिर लगेर ब्ल्याकमेलिङ गर्ने त हो नि। अहिले लगेर चाहिँ यति पैसा दिन्छु भनेर लाने, अहिले तपाईँ चाहिँ म चाहिँ 2000 रियल दिन्छु भनेर लग्यो भने उसले चाहिँ जम्मा लगेर 600 रियलमा काम लाउने हो। त्यो त ब्ल्याकमेलिङ हो। ऊ सिप भएर उसको अथेन्टिसिटी सहित गयो भने त उसलाई त त्यो त ढाँट्न पाउँदैन, छल्न पाउँदैन। त्यस्तो खालको बिचौलियाबाट जोगिनुपर्छ। राज्यले त के भनिरहेछ भने यस्ता बिचौलियाहरूको साथ लिएर भित्रभित्र डिपमा बसेर भागेर छलेर विदेश जानु हुन्न। त्यो पनि हाम्रो देशभन्दा कुनै संसारमा नेपालभन्दा राम्रो देश यो पृथ्वीमा कहीँ पनि छैन। हामीले विदेश गएर रमाउनु पर्ने केही छैन। हाम्रो आफ्नो देश बनाउने हो, हामीले बनाउने हो हाम्रो देश। त्यसर्थ म युवाहरूलाई आग्रह पनि गर्न चाहन्छु, यो अपर्च्युनिटी आज छ, भलै यसको प्रोसेसमा प्रक्रियामा अलिकति झन्झट होला, तपाईँले झन्झट फिल गर्नुभएको हुनसक्छ। किनकि सहुलियतपूर्ण कर्जा लिन गयो बैङ्कले दिँदैन, दिगदार बनाइदिन्छ। हो यही कारणका लागि मैले अहिले यो युवा उद्यम प्रवर्धन कार्यक्रमको मोडल ल्याएको हो। तपाईहरु सहजीकरण गर्न तयार हुनुहुन्छ अथवा युवा परिषद सहजीकरण गर्न तयार छ? एकदम। अब युवा परिषदको प्रदेशको संरचना बन्दैछ, त्यसका जिल्ला संरचनाहरू बन्दैछन्, हामी त्यसलाई व्यवस्थित गर्दै लान्छौँ। युवाको निमित्त म यति कुरा भन्छु, 68 वटा देशलाई उछिनेर हामी यो पोलिसी फर्मेसन गरेर केही यी प्रोग्रामहरू सेट गर्दै हामीले 68 वटा देशलाई उछिन्यौँ भने अब केही वर्षभित्र हामी त संसारको युवा विकासको सूचाङ्कमा हामी टप 10 टप 20 भित्र हामी आउने स्थिति बन्दैछ। किनकि यतिको युवाको निमित्त लक्षित कार्यक्रम अहिले संसार वर्ल्डमा कहीँ पनि छैन। यसैगरी गत वर्षको स्थानीय चुनावको डाटा हेर्दा 11,893 जना युवा अर्थात् 40% 40 वर्ष मुनिका युवा स्थानीय तहमा निर्वाचित रहेको, प्रदेशमा झण्डै 230 जना निर्वाचित भएका र संघमा पनि झण्डै 36 जना युवा निर्वाचित रहेको उहाँको भनाइ छ। राजनैतिक क्षेत्रमा युवाको उपस्थिति रहेको साथै अबका दिनमा यो संख्या बढाउँदै लानुपर्ने उहाँले बताउनुभयो। राष्ट्रिय युवा परिषद युवाहरूका लागि सिप दिन तयार रहेको साथै नेपालका सबै राजनैतिक पार्टी, युवा विद्यार्थी संगठन र सिङ्गो सामाजिक संघ संस्थाहरूले एकै पटक अभियान चाल्ने र जमिन खाली नराख्ने हो भने 1 वर्षभित्र कृषि क्षेत्रले फड्को मार्ने उहाँको भनाइ छ। यस्तो छ, अब म पनि कुनै दिन काठमाडौँको उपत्यकामा एकै पटक बिहान 8 बजे कुइल धुइल धुवा बनाउने, टायर बाल्ने कुराको भित्री डिजाइनर भित्रको महत्त्वपूर्ण नेतृत्व गरे मान्छे हो म। हामी बिहान 8 बजे एकैसाथ कलेजको गेट अगाडि टायर 8-10 वटा टायर हामीले राति नै सेटअप गरिसकेका हुन्थ्यौँ। यो कुरा मैले सेयर गर्नुपर्छु। र किनकि हामी राजतन्त्रका विरुद्धमा एउटा ठुलो मुभमेन्ट चलाउँदै थियौँ र मैले अब आन्दोलनमा
चक्का जाम बन्द हडतालका दिन सकिए अब हामी निर्माणको यात्रामा प्रवेश गऱ्यौँ। अब हामी यो दिशातिर जानै हुँदैन। अब हाम्रो आन्दोलनको रूप चाहिँ फेरिनुपर्छ, सृजनात्मक बाटोमा अगाडि बढ्नुपर्छ, निर्माणको बाटोमा अगाडि बढ्नुपर्छ, हाम्रा हरेक एक्टिभिटिजहरू कन्स्ट्रक्टिभ हुनुपर्छ। हामीले यो कुराको मोमेन्ट चेन्ज गरिसक्यौँ। त्यसर्थ म युवाहरूलाई के आग्रह गर्न चाहन्छु, राजनीति हेर्नुहोस्, राजनीतिबाट विमुख भएर होइन, निराश भएर होइन। राजनीति यस्तो चिज हो जसले नेतृत्व गर्छ। जति गाली गर्नुहोस् न, पोलिटिक्सले लिड गरिरहेको छ संसारलाई। र छँदै छैन आकर्षण भन्ने र युवाहरूको सहभागिता छैन भन्ने पनि म मान्दिनँ, किनकि अहिले तपाईँले गत स्थानीय चुनावको डाटा हेर्नुहुन्छ भने 13,893 मात्र युवा मात्रै निर्वाचित छन्, जबकि सङ्ख्या झन्डै 40% युवा मात्रै स्थानीय तहमा निर्वाचित छन्, 40 वर्ष मुनिका। प्रदेशमा झन्डै 230 जना सांसद निर्वाचित छन्, याद गरौँ न त। प्रदेश सभामा सङ्घमै पनि झन्डै 36 जना युवा निर्वाचित छन्, 40 वर्ष मुनिका। त्यो सङ्ख्या 14,063 युवा त यो अहिलेको गत निर्वाचनमा 3टा निर्वाचनमा निर्वाचितै भएर आएका छन्। चुनाव कति लडे, कति हारे पनि त होला नि, ती सबै हिसाब गर्ने हो भने त्यसको 3 गुणा छ, ठुलो सङ्ख्या हो युवाहरूको पोलिटिक्समा। भनेपछि सहभागिता आकर्षण देखियो त्यो छ। तर अब अझै तपाईँलाई भन्छु म, अब युवाहरूले अब त्यसै होइन, युवाले आफ्नो एउटा जीवनको एउटा उपार्जनको काम सँगै जोडेर लानुपर्छ। फरक प्रसङ्गमा ढुङ्गेलले आफू व्यवस्था परिवर्तनका लागि राजनैतिक आन्दोलन गर्दा टायर बाल्ने, आन्दोलनको अगुवा भएर काम समेत गरेको र अब टायर बालेर प्रदर्शन गर्ने, बन्द हडताल गर्दै हिँड्ने होइन, मुलुकलाई समृद्ध बनाउनतर्फ लागि पर्ने उहाँले बताउनुभयो। त्यो एउटा व्यक्तिको क्षमता उजागर गर्न मात्रै हामीले खोज्या, उसलाई त्यो अवसर दिएर 13-14 पटक मन्त्री बनाउन खोज्या होइन। पिपुलले त्यो चाहना कहिले पनि राख्दैन। 2 पटक, 1 पटक 2 पटक मन्त्री हुनु पर्यो, 2 पटक कति पटक हो, त्योभन्दा बढी हुन नपाउने एउटा क्राइटेरियाभित्र हाल्नुपर्छ। सिस्टमले नै मान्छेलाई ठिक ठाक। आजको नेताहरू, म 8 कक्षा पढ्दा कोही माननीय हुनुहुन्थ्यो भने मेरो छोरो 8 कक्षा 10 कक्षा पढ्दा नि उहाँ नै माननीय भइरहनु भएको छ, 5औं चोटि 6औं चोटि। भने यो परिवर्तन कहिले पाउने नेपाली जनताले? एउटा त्यसलाई के हुन्छ भने त्यसलाई पार्टीका आफ्ना अधिवेशनहरूमा, विधिमा, थितिमा नै एउटा चेन्ज ल्याउनुपर्छ। त्यही ल्याएरै ठिक ठाउँमा ल्याउने हो पोलिटिक्सलाई। र संविधानमा, कानुनमा त्यस्ता खालका केही व्यवस्थाहरू गर्नुपर्छ जसले म कसैले प्रेसरमा हटेको होइन है, मलाई विधिले हटाएको। प्रेसरमा फलानु मान्छेले मलाई मेरो विरोध गरेर मलाई यहाँबाट घोक्रे ठाक ल्याएर निकालेको होइन है, म मेरो आफ्नै विधि प्रक्रियाबाट म बिदा भएको छु, मलाई कानुनले बिदा गरे हो भन्ने कुराको अनुभूति दिएर पार्टीबाट पनि विधायीको एउटा प्रक्रिया प्रोसेस चाल्नुपर्छ। त्यो दिगो कुरा हुन्छ, त्यो नत्र भने त्यो अस्थायी कुरा मात्रै हुन्छ। त्यसले गर्दा युवाहरू जस्तो मान्नुहोस्, आज म मेरो पार्टीमा 264 जना केन्द्रीय सदस्य छन्। अब अधिवेशनले मलाई यस्तो डिरेक्सनमा हालिदियोस् कि म त 7 वर्ष पार्टीको सेन्ट्रल कमिटी भइसकेँ नि। अब मलाई युवा अथवा मलाई नयाँ भनेर मलाई चान्स दिनु पर्दैन। मलाई त के हो भने मलाई त्यो 264 को कम्पिटिसनभित्र हाल्नु पर्यो। त्यो भित्र मलाई 60% त्यसभित्र विजय हो, 40% तिमीहरूले हट्नै पर्छ, 40% नयाँ आउनुपर्छ, नयाँ र युवाहरूको प्रवेश हुनुपर्छ भन्ने विधि मेरो पार्टीमा बनाउन सकेँ भने अब मलाई के हुन्छ त, म त 264 भित्र कम्पिटिसन गर्छु नि। म नयाँको 40% मा त नयाँ मान्छे इन्ट्री हुन्छ नि। त्यो विषयमा आवाज उठाउनु भएन यारले? त्यो आवाज उठ्छ, महाधिवेशन आउँदैछ, हामी यसको नियमित छलफल गर्छौँ। यो आवाज सबै पार्टीभित्र चल्नुपर्छ, यो पार्टीले यस्ता व्यवस्थाहरू गर्दै लानुपर्छ। अनि त्यो हुने बित्तिकै के हुन्छ भने प्रत्येक 5 वर्षमा 40% को इन्ट्री हुन्छ नि। र अब यो पटक 40% भएर इन्ट्री भएको 5 वर्ष ऊ केन्द्रीय कमिटीमा बसिसक्छ नि, उसलाई फेरि त्यो 40% कोटाभित्र उसको चान्स छैन, फेरि 60% भित्र उसको कोटा, त्यही भित्रबाट फेरि सेलेक्सन हुनु पर्यो भने त टेस्ट पनि हुन्छ, ऊ अब्बल छ भने उसले सेलेक्सनबाट जान्छ। यसरी चाहिँ मान्छेहरूको चाहिँ दार्जिलिङ प्रतिस्पर्धा गर्ने माध्यम क्रिएट गरियो भने कोही युवा ल्याउनु पर्छ भन्नै पर्दैन, आफै युवाको अटोमेटिक प्रवेश हुन्छ र तपाईँले 5-10 वर्षमा युवाको पार्टी पाउँछ हो भने तपाईँले भनिरहेको यो आशावादी कुरा गरिरहने आजको मुलुकका युवाहरू निराशामा जानुपर्ने, एकदम यो चाहिँ एकदम केही पनि भएन, मुलुकमा बर्बाद भयो, खत्तम भयो भन्ने अवस्था होइन त्यसो भने हो? त्यही हो हामीले त्यसरी म युवाहरूलाई साधारण अनुरोध गर्छु। अहिले भर्खर निवर्तमान भएको सरकारको कुरा गर्छु म अलिकति, जुन सरकारले त्यो हामी सबैले बनाएको एउटा स्टेबल गभर्मेन्ट पनि हो, त्यो सरकारले गरेको कामसँग अलिकति म जोड्छु हैन। त्यो के हो भने नि तपाईँले यो अहिले हाम्रो देशको विकासको एउटा ठुलो रोकावट चाहिँ छिमेकीको प्रेसर पनि हो।
त्यो चिजमा हामीले एउटा काउन्टर गर्न सफल भयौँ, जसमा चाहिँ हाम्रा सीमाहरूका समस्याभित्र हामी अल्झिनु परेको थियो। आज सीमाहरूको विषयमा एउटा स्थायी समाधान खोज्नको लागि संयन्त्र बनाएर हामीले अगाडि सार्यौँ र भारतसँग एउटा डायलग गऱ्यौँ, जसले नेपालको कुनै पनि शासकले इन्डियासँग सीमा विवादका विषयमा छलफल गर्ने आँट पनि गरेका थिएन, नम्बर 1। दोस्रो कुरा, आँखा जुदाएर छिमेकी देश भारतसँग, भारतको लिडरसिपसँग कुरा गर्न आँट पनि हामीले कहीँ गरेको देखाएको थिएन। त्यो पनि आज त्यो सम्भव भएको छ। एउटा अब्बल लिडरले त्यो गर्न सक्दो रहेछ। तेस्रो कुरा, पार्वन सन्धि त म एउटा सन्दर्भ जोड्न चाहन्छु। विश्वेश्वर प्रसाद कोइराला एउटा 1/2 सरकारको नेतृत्व गरेर चीन भ्रमणमा जाँदा चाउ एन लाईसँग हामीलाई चाहिँ नेपाल चाइना ठुलो सहयोग गर्नु पर्यो भनेर विश्वेश्वरले चाहिँ चाउलाई, त्यहाँको प्रधानमन्त्री चाउलाई भन्नुहुन्छ, चाउले भन्नुहुन्छ तपाईँ सहयोग त गर्छौँ तर तपाईँको छिमेकी देश भारतभन्दा अलिक कम गर्छौँ। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।